आगामी आठ गते सोमबार सोमबारै औँसी परेको छ अथवा नबोली नुहाउने दिन यसो गर्नाले अक्षय पुण्य अथवा भगवानको आशीर्वाद अथवा आफ्ना मनोकाङ्क्षाहरू परिपूर्ति हुन्छन् भन्ने विश्वास छ सोमबारे औसीको दिन विशेष गरेर गङ्गा सागर अथवा कुनै तीर्थहरूमा स्नान गर्नाले पुण्य प्राप्त हुन्छ भन्ने जन उक्ति र शास्त्रको प्रमाण पनि रहेको छ यस आधारमा हामी सबैजनाले बिहान नबोली नहुने त्यसमा विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि त्यो दिन गरेको पुण्य अथवा त्यो दिन गरेको कुनै निष्काम कर्मले तपाईँका धेरै ग्रहहरू काटिनेछन् धेरै ग्रहहरू शान्त हुनेछन् र सकारात्मकतामा अलिक बढी प्रभाव रहनेछ जीवनमा लाभको एउटा बाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ जीवनमा सुखको उपयोग गर्नको लागि पनि यो दिन विशेष राम्रो छ जसको राशि कुम्भ हो तपाईँहरूको लागि सोमबारे औँसी